Once again, Jai Masi everyone. फेरि पनि तपाईँ सबैजनालाई जय मसीह। First of all, I want to thank God for bringing us here and giving me this opportunity. म सर्वप्रथम त हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छु अनि यो अवसर उहाँले मलाई यस ठाउँमा उभिकन तपाईँहरूको अगाडि बोल्ने दिनुभएको छ। And next thanks goes to San Kumar Bhai for choosing me today and encouraging me. अनि दोस्रो चाहिँ म सनकुमार भाइलाई धन्यवाद दिन्छु, उहाँले मलाई यो बोल्नको निम्ति सहायता अनि चुन्नु भएको छ। Today the word God gave me is about finding peace. अनि आज मलाई परमेश्वरले दिनुभएको वचन चाहिँ शान्ति कसरी खोज्ने भन्ने विषयमा। That peace is very important for us to live the life. अनि शान्ति चाहिँ हामी जीवन जिउनको लागि अति नै महत्त्वपूर्ण कुरा हो। Because we live in this world where there are so many problems around us, but we need peace. अनि यो संसारमा हामी बस्दै गर्दाखेरि हामीले वरिपरि धेरै ठुलो ठुलो समस्याहरू देख्छौँ, तर हामीलाई यो संसारमा बस्नु हो भने चाहिँ हामीलाई शान्ति चाहिन्छ। Because that's what Bible tell us, to live peace with everyone. अनि बाइबलले पनि त्यसरी भन्छ हामी शान्तिमा बस्नु जरुरी हुन्छ। Not just from inside, but with the other people too. अनि भित्र मात्रै होइन तर बाहिर पनि शान्ति हुनुपर्छ। When we go to book of Romans chapter 12 verse 18, अनि जब हामी रोमीको किताब 12 अध्यायको 18 पदमा हामी हेर्छौँ भने and Paul is encouraging us, he's saying, if it is possible, यदि कुनै कुराहरू असम्भव छ भने as much as depends on you, अनि म यहाँ तपाईँहरूसँग पढ्नेछु, प्रिय हो आफैले कहिले बदला नल्याऊ तर परमेश्वरको क्रोध छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने। सरी मैले 19 पढेछु। 18, yes भाइ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। It's written, if it is possible, as much as depends on you, live peaceably with all men. अनि यदि हुन सक्छ भने तिमीहरूले कमसेकम शान्तिमा बस भन्ने विषय लेखिएको छ यहाँ। Means how can we live in peace? अनि हामी कसरी शान्तिमा बस्न सक्छौँ? You know, most of the time, maybe you all have noticed this, अनि तपाईँले धेरैचोटि सबैजनाले यो कुरालाई नोटिस गर्नुभएको छ होला। that on some days we are really happy. अनि कोही दिन चाहिँ हामी अति नै खुसी हुन्छौँ, Sometimes we are really eager to do something. अनि कोही बेला चाहिँ हामीलाई के गर्छु भन्ने कुराको जोस आउँछ, But on the other days we feel sad. तर फेरि अर्को दिन चाहिँ हामीलाई धेरै निराशित हुन्छौँ हामी। We get angry. हामी कोही बेला फेरि रिसाउनु पुग्छौँ। But no, that's not how it should be. अनि त्यस्तो हुनुपर्ने होइन जसरी। We need to have peace all the time inside us. अनि हाम्रो जीवनमा चाहिँ सधैँभर भित्र शान्ति हुनु जरुरी हुन्छ। And what's the opposite of peace? That we are full of anger. अनि शान्तिको विपरीत के हो त? त्यो क्रोध हो। That why we get angry? हामी किन रिसाउँछौँ? Sometimes it is cause of our own deeds. अनि कोही बेला चाहिँ हामीले गरेको आफ्नै व्यवहारदेखि आफूलाई रिस उठ्छ। But most of the time it is cause of the other people. धेरै जसो चाहिँ अरूले आफूलाई गरेको व्यवहारको कारणले गर्दा हामी रिसाउँछौँ। You know, in the family or at work, कोही बेला हाम्रो परिवारमा, कोही बेला हाम्रो काम व्यवसायमा, on the road or outside in the shopping center or somewhere. अनि हामी कोही बेला बाटोको दोरीमा, कोही बेला सपिङ महल हुँदी। Because we will have someone around us who is not nice to us. अनि हाम्रो वरिपरि भएको व्यक्तिहरू जो चाहिँ हामीसँग राम्रो व्यवहार गर्नुहुन्न उनीहरूसँग हामी क्रोधित हुन्छौँ। You know, even at work, let's take an example. There is someone working with you who is not nice to you. अनि तपाईँले एउटा कामको उदाहरण लिनुहोस् जो चाहिँ तपाईँसँग एकदमै राम्रो व्यवहार गर्दैन, त्यो मानिसको उदाहरण ल्याउँ। It could be in the school or somewhere else. अनि एउटा त्यो विद्यालयमा पनि हुनसक्छ, त्यो कुनै ठाउँमा हुनसक्छ। Is the one who is always rude to you, जो चाहिँ तपाईँसँग जहिले पनि खराबीको कुरा देखाउँछ, saying bad things about you, अनि तपाईँलाई जहिले पनि नराम्रो कुरा मात्रै भनिराख्छ। and then you got angry because of that. अनि त्यो भनेको कारणले गर्दा तपाईँ जहिले पनि क्रोधित हुनुहुन्छ। You know, you feel like that man and is not nice to me, that's why I got angry. अनि जहिले पनि तपाईँ यो भन्नुहुन्छ कि यो मान्छेले मलाई कहिले पनि राम्रो प्रकारले हेर्दैन अनि व्यवहार गर्दैन, त्यो भएको कारणले गर्दा मलाई जहिले पनि रिस उठ्छ। But the thing we need to understand from this is अनि यो कुराबाट हामीले के बुझ्नु जरुरी छ भने that we need to have peace. हामीलाई शान्तिको बडो आवश्यकता छ। We are going to meet many people who are not nice to us. अनि हामीले हाम्रो जीवनको यापन गर्दै गर्दा धेरै मानिसहरूलाई भेट्छौँ जो चाहिँ हामीसँग राम्रो व्यवहार गर्दैनन्। Because we can't control them. अनि उनीहरूलाई चाहिँ हामीले बहसमा ल्याउन सक्दैनौँ।
We can't change someone's attitude toward us. अनि उनीहरूको त्यो क्रोधितलाई चाहिँ हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। Means we can change the things, but we can't change humans. अनि हामीले कति कुरालाई चेन्ज गर्न सक्छौँ तर मान्छेको व्यवहारलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। Because God don't want us to change others. अनि परमेश्वरले कहिले पनि अरूलाई हामीबाट परिवर्तन गरेको चाहनुहुन्न। Because that's everyone's free will. अनि जहिले पनि मान्छेको यो कमजोरी चाहिँ यही छ। That God has given us free will. अनि जहिले पनि मान्छे परमेश्वरले मलाई दिनुभएको सो इच्छा चाहिँ यही हो भन्ने कुरालाई सोच्छ। And it depends on everyone that how they're going to use it. अनि मानिसमा भर पर्छ, मानिसले परमेश्वरले दिनुभएको मेरो सो इच्छा यही हो भन्ने कसरी मानिसले त्यो कुरालाई आधारित लिन्छ। Like I said about changing things, अनि मैले भन्दै थिएँ केही समय अगाडि के कुराहरू चेन्ज हुने विषयमा। when we go back in the Bible, जब हामी बाइबलमा हेर्छौँ भने we see when Moses was taking people of Israel out of Egypt, अनि हामीले मोसाले जसरी इजरायलीहरूलाई मिस्र देशबाट अनि प्रतिज्ञाको देशमा लाँदै थिए। at one incident when they were all standing on the bank of Red Sea, अनि त्यो रेक्सी भन्ने एउटा समुद्रको किनारमा उनीहरू सबै उभिएका थिए। on the one side there was Red Sea, अनि अर्कोपट्टि चाहिँ त्यहाँनिर लाल समुद्र थियो। but on the other side there was enemies, army of Egypt. अनि तर अर्कोपट्टि हेर्ने भने चाहिँ अनि मिस्र देशका सैनिकहरू थिए। But God told Moses to make way through the sea. तर परमेश्वरले मोसालाई भन्नुभयो कि यो समुद्रबाट तैँले बाटो बनाएर जानुपर्नेछ। Means we know our God is so powerful. अनि हामीलाई थाहा छ हाम्रो परमेश्वर अति नै शक्तिशाली हुनुहुन्छ। He could have done anything. अनि उहाँले जे पनि गर्न सक्नुहुन्छ। And what I'm talking about anything is God could have given power to Moses to change enemy's mind. परमेश्वरले यो पनि शक्ति दिन सक्नुहुन्थ्यो कि जो शत्रु छन् तिनीहरूको मन मस्तिष्कलाई परिवर्तन गर्ने शक्ति पनि मोसालाई दिन सक्नुहुन्थ्यो। That Moses could have changed enemy's heart and mind so that they could run away. अनि मोसाले ती मानिसहरूको हृदयलाई परिवर्तन गरिकन तिनीहरूदेखि उनीहरू भाग्न सक्थे। But God gave him the other option. तर परमेश्वरले मोसालाई अर्को चुनाव दिनुभयो। God told him to raise his rod so that Red Sea departs and make way for them. अनि मोसालाई यो भन्नुभयो तँसँग भएको लट्ठीलाई प्रयोग गर अनि समुद्रमा बाटो बनाइकन तँ यसबाट जानुपर्छ भन्नुभयो। From this we can see that we can change the things but we can't change people around us. अनि हामीले योबाट के बुझ्न सक्छौँ भने त्यहाँ आएको अवस्थालाई हामीले परिवर्तन गर्न सक्छौँ तर मानिसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ। Because God gave us this gift of free will that everyone can choose however he wants. अनि परमेश्वरले हामीलाई सो इच्छा दिनुभएको छ, कसले कसरी चुनाव गर्छ त्यसमा फरक पर्दछ। So in the same way we need to change us, not the others. पहिलो चाहिँ जहिले पनि आफूलाई हामीले जाँच गर्नुपर्छ तर अरूलाई होइन। Means when someone is around us we can't change him to be nice to us. हामीले कहिले पनि हामीसँग वरिपरि भएको मानिसलाई त्यसलाई हामीले परिवर्तन गरेर आफूप्रति राम्रो व्यवहार गर्ने बनाउन सक्दैनौँ। The only thing what we can do is control ourselves. तर अर्को कुरा चाहिँ के गर्न सक्छौँ भने हामीले आफूलाई बसमा राख्न सक्छौँ अनि आफूले आफूलाई परिवर्तन गर्न सक्छौँ। To find peace inside us अनि हामीले भित्र भएको शान्तिलाई भेट्नको निम्ति so that we don't get angry on the other people's actions. अनि हामीले भित्र भएको शान्तिले अनि अरूले रिसाउँदैन त्यो भएकोमा। And how can we do it? हामीले त्यसलाई कसरी गर्न सक्छौँ त? Means if I say that someone come and abuse me and I will be calm, it's impossible. अनि म यसो भन्छु भने कसै मसँग आउँछ अनि मलाई शोषण गरिरहेको छ त्यो प्रति म बहुत क्रोधित हुन्छु भने But I can't find peace inside me by myself. मैले कहिले पनि म भित्र भएको शान्तिलाई कहिले पनि भेटाउन सक्दिनँ। And there's only one way to find peace inside. तर एउटै मात्रै कारण छ हामीले भित्र भएको शान्तिलाई भेट्नको निम्ति We need help from Holy Spirit. हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। Because we see when Jesus was on the earth अनि हामीले देख्न सक्छौँ जब येशू ख्रीष्ट चाहिँ संसारमा हुनुहुन्थ्यो as a human being, अनि उहाँ एउटा मानव भइकन we see that he had so many oppositions. अनि येशू ख्रीष्टको धेरै विपरीत अनि विपक्ष दलहरू थिए, पार्टीहरू थिए। Whenever he was going somewhere, people were calling him that he's the devil. अनि जब उहाँ बाहिर निस्किनुहुन्थ्यो सेवकाईमा अनि मानिसहरूले उहाँलाई भन्ने गर्थे यो मान्छेलाई त भूत लागेको छ भन्थे।
and they were ready to stone him, अनि उहाँलाई ढुङ्गा हान्नलाई तयारी हुन्थे and at the end they crucified him. अनि अन्तमा हामीले देख्न सक्छौँ कि उहाँलाई क्रुसमा झुन्ड्याएका छन्। But one thing we notice from this is हामीले एउटा कुरा चाहिँ यस कुराबाट हामीले थाहा पाउन सक्छौँ that Jesus was always calm. अनि जहिले पनि येशू ख्रीष्ट चाहिँ विनम्र हुनुहुन्थ्यो। You know, we never see in the Bible हामीले कहीँ पनि बाइबलमा भेट्दैनौँ that, that Jesus was angry on someone. अनि हामीले बाइबलमा यसरी भेट्न सक्दैनौँ मानिसहरूदेखि एकदमै क्रोधित रिसाएको कहिले पनि हामीले भेट्न सक्दैनौँ। We never saw Jesus talking to his friends अनि हामीले येशू ख्रीष्टको साथीहरूसँग यसरी बोलेको पनि भेट्दैनौँ that, I'm trying to help others, but the people are calling me devil. मलाई मान्छेहरूलाई म सहयोग गर्न चाहन्छु तर मान्छेहरूले चाहिँ मलाई भूत भन्छन् प्रेत भन्छन् भनिकन कहिले पनि येशूले भन्नु भएन। He never said that I'm sad, अनि उहाँले कहिले पनि भएन म एकदमै दुखित छु भनेर। that people are not accepting me. मानिसहरूले मलाई स्वीकार नगरेकोमा म दुखित छुइनँ भनेर कहिले पनि भन्नु भएन। He never said to Peter or anyone that, Peter, I'm too sad today, people try to stone me. अनि पत्रुसलाई कहिले पनि यसो भन्नु भएन मान्छेहरूले मलाई पुरा ढुङ्गा हान्न खोजिरहेका छन् ढुङ्गा हानिरहेका छन् म एकदमै निराशित छु भन्नु भएन। He never said, oh, I'm too angry today, no one is listening to me. अनि उहाँले कहिले पनि यसो भन्नु भएन कि आज मलाई कसैले पनि सुनेको छैन म एकदमै रिसाएको छु आज क्रोधित छु कहिले पनि भन्नु भएन। That I'm healing people, म मानिसहरूलाई चङ्गाइदिरहेको छु I'm saving people, मानिसहरूलाई मैले बचाइरहेको छु but people are still getting angry on me, तर मानिसहरूले रै पनि मसँग एकदमै क्रोधित भइरहेका छन्। that I'm too sad today, आज म धेरै रिसाएको छु that I'm angry today. म एकदमै क्रोधित छु आज। But why Jesus was so calm all the time? किन चाहिँ येशू ख्रीष्ट जहिले पनि शान्त बसिराख्नु भयो? Jesus was living as a human within us. अनि येशू चाहिँ हामी जस्तै मानव भएर बसिराख्नु भएको थियो। How can he be so calm when people were opposing him? कसरी उहाँ चाहिँ मानव भएर पनि मानिसहरूले त्यति उहाँलाई गाली गर्दा पनि उहाँ कसरी विनम्र अथवा शान्त भएर बस्न सक्नुभयो त? Means he was just as a human being like us at that time. अनि हामी जस्तै त्यो समयमा येशू ख्रीष्ट मानिस हुनुहुन्थ्यो Because he had Holy Spirit on him. तर उहाँभित्र पवित्र आत्मा भएको कारणले गर्दाखेरि He had Spirit of God on him all the time. अनि परमेश्वरको आत्मा उहाँभित्र सदैव भइरहेको थियो Because he was anointed. अनि उहाँ चाहिँ अभिषेक त गर्नुभएको थियो। That was the reason that he was always calm. अनि त्यो एउटा कारण हुनसक्छ उहाँ जहिले पनि अनि शान्त अनि स्वभाव भएको कारण। It doesn't matter how many people were coming to offend him, but he never get offended. त्यसले फरक पार्दैन कतिजना मान्छेहरू उहाँको विपरीतमा आए उहाँलाई गाली गर्न आए त्यो कुराले फरक पारेन। Because when we go to book of Luke chapter 4, जब हामी लुकाको किताब 4 अध्यायमा हामी जान्छौँ भने when Jesus was in the synagogue sharing message, जब येशू चाहिँ सभाघरमा सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो he told everyone that he got Holy Spirit over him. अनि उहाँले भन्नुभयो कि म भित्र पवित्र आत्मा वास गर्नुहुन्छ भनिकन। And the verse is like that in verse 18 when he was reading a book. जसरी मैले 18 पदलाई पढिरहेको थिएँ Jesus was reading book of Isaiah. अनि येशूले चाहिँ एसाइयाको पुस्तकलाई पढिराख्नु भएको थियो। Means those verses are from book of Isaiah chapter 61 verse 1 and 2. अनि जुन खण्ड चाहिँ एसाइयाको किताब 61 अध्यायको 1 र 2 थियो। So those verses are like this. The Spirit of the Lord is upon me because he has anointed me to preach the gospel to the poor. He has sent me to heal the brokenhearted, to proclaim liberty to the captives and recovery of sight to the blind, to set at liberty those who are oppressed, to proclaim the acceptable year of the Lord. परमप्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रशस्ताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। And this was the prophecy which Isaiah gave to the people. अनि यो चाहिँ एउटा अगमबाणी थियो जो चाहिँ एसाया अगमवक्ताले भनेको। And then Jesus in verse 21 says it that this is fulfilled, that I am the Messiah. अनि येशू ख्रीष्टले लुकाको किताब 4 अध्यायको 21 पदमा यसरी भन्नुभयो कि यो चाहिँ धर्मशास्त्रमा दिएको अगमबाणी थियो अब यो अगमबाणी चाहिँ आज पुरा भएको छ म चाहिँ परमेश्वरको जीवित प्रिय पुत्र हुँ भनिकन। And verse 21 says, and he began to say them, today this scripture is fulfilled in your hearing.
अनि यहाँ यसरी 21 पदमा लेखिएको छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। So Jesus proves it that he was anointed with the Holy Spirit. अनि परमेश्वरले येशू ख्रीष्टले यो कुरालाई प्रमाणित गर्नुभयो कि उहाँ चाहिँ अभिषेकले भरिनु भएको थियो भन्ने कुरा। Because that's why he was always calm, full of peace. अनि उहाँ चाहिँ जहिले पनि शान्त हुनुको कारण चाहिँ, शान्तिमा रहेको कारण चाहिँ यो पवित्र आत्माले भरिएकोले हो। Because when someone received Holy Spirit, he got all the powers through the Holy Spirit to him. अनि जब जो पवित्र आत्माले भरिन्छ अनि पवित्र आत्माको शक्ति उसले प्राप्त गर्दछ। Because it's written in Bible too that what is the fruit of Holy Spirit. अनि बाइबलमा लेखिएको छ कि पवित्र आत्माको फलहरू चाहिँ के हुन्। In book of Galatians chapter 5, अनि गलतीको किताब 5 अध्यायमा verse 22 and 23, अनि 21 देखि 22 सम्म, 22 देखि 23 सम्म, it says, but fruit of Spirit is love, joy, peace, long-suffering, kindness, goodness, faithfulness, gentleness, self-control. Against such there is no law. अनि पवित्र आत्माको फलहरू चाहिँ ज्ञान, बुद्धि, धैर्य, शान्ति, आत्मा संयम यिनीहरू हुन्। We need to understand this, that fruit of Spirit is same to everyone. अनि पवित्र आत्माको फलहरू चाहिँ सबैको लागि उस्तै हो, बराबर छ। Means gifts could be different. वरदान चाहिँ फरक हुन सक्छ। Because Bible says someone is gifted with wisdom, someone with speaking in tongues, someone may be gifted with prophesying. अनि वरदान चाहिँ मानिसको फरक फरक हुनसक्छ। कसैको अगमबाणी बोल्ने वरदान हुन्छ, कसैको अन्य भाषामा बोल्ने कुरा हुन्छ, कसैको ज्ञानको कुरालाई छुट्याउने हुन्छ। सबैको आफ्आफ्नो वरदानहरू हुन्छन्। Means gifts could be different वरदान चाहिँ भिन्न भिन्दै हुनसक्छ to the different people. अनि भिन्दै मानिसहरूसँग। But fruit of Holy Spirit is same to everyone, तर पवित्र आत्माको फल चाहिँ सबैसँग एउटै हुनुपर्छ। which is peace. अनि त्यो चाहिँ एउटा शान्ति हो। We need to have this peace inside us. अनि हामीलाई यो शान्ति हाम्रो भित्र हुनु बडो जरुरी छ। Most of the time what we do, we feel like, oh, someone came and said something bad about me and I got angry on that. अनि हामीले कोही बेला यसो हुन्छ, कोही मान्छे आएर चाहिँ हामीलाई नराम्रो कुरा भन्छ अनि हामी रिसाउँछौँ। But we need to know that if we got Holy Spirit in us, हामीले जहिले पनि यो कुरालाई थाहा गर्नुपर्छ कि यदि हामी भित्र पवित्र आत्मा हुनुहुन्छ भने चाहिँ we will never get angry. हामी कहिले पनि एकदम क्रोधित हुनु पर्दैन। We will always be peaceful. हामी जहिले पनि शान्तिमा बसिराख्नुपर्छ। Because I believe in that. अनि जब यसमा हामी विश्वास गर्छौँ, Only that thing will come out of you what you are full with. अनि जे कुरा तपाईँले विश्वास गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँबाट निस्किन थाल्छ। Because if I am full with anger, I will get angry so quickly. म जे कुराले भरिएको छु, जे कुरा म यदि रिसले भरिएको छु नि मदेखि भित्रबाट रिसै निस्किन थाल्छ। Because if I'm full with anger, I will obviously get angry so quickly. यदि म रिसले भरिएको छु भने मसँग छिट्टै एकदमै रिस निस्किहाल्छ। But if I'm filled with Holy Spirit, then only the good things will come out of me. यदि म भित्र चाहिँ पवित्र आत्मा भरिनु भएको छ भने चाहिँ मबाट राम्रै कुराहरू निस्किन थाल्छ। A long time before, I heard one preacher. अनि धेरै समय अगाडि मैले एकजना परमेश्वरको दासबाट यो कुरा सुनेको थिएँ। And he explained it in a really nice way. अनि उहाँले चाहिँ एकदमै राम्रो तरिकाले यसलाई प्रचार गर्नुभएको थियो। I mean, I'm going to do the same what he did. अनि उहाँले जुन भर्सलाई बोल्नु भएको थियो त्यो भर्सलाई म पढ्नेछु। He gave a really good example. अनि उहाँले एउटा यति नै राम्रो उदाहरण दिनुभएको थियो। That's why I bring this bottle of water today with me. अनि त्यो भएको कारणले गर्दा मैले यो बोतलमा पानी ल्याएको छु। With the same thing he did, that preacher I'm talking about. अनि उसले के गरेको थियो, पानीको बोतल ल्याएको थियो। He says, अनि उसले भन्यो only that thing will come out of us what we are full with. अनि जे भित्र भरिएको छ अनि त्यही नै बाहिर निस्किन्छ। Most of the time we say, oh no, someone came and provoked me and that's why I got angry. अनि हामी कोही बेला के भन्छौँ भने कसैले मसँग आएर बडो मलाई गर्यो, गिज्यायो अथवा मलाई यो गर्यो, रुबक गर्यो, त्यो भएको कारणले गर्दा म एङ्ग्री भएको हो भन्छौँ। We can't blame others. हामीले कहिले पनि अरूलाई आरोप लाउन सक्दैनौँ। Because only that thing will come out of us what we are full with. अनि यो कुरा मात्रै बाहिर निस्किन सक्छ जे हामीसँग भरिएको छ। Means we are like this bottle. हामी चाहिँ यो बोतल जस्तो हौँ। If someone comes to us यदि कोही हामीसँग आउँछ भने and shake us, यसरी हामीलाई सेक गर्छ, only that thing will come out what we are full with. जे भित्र छ त्यो चाहिँ बाहिर निस्किन्छ। I think
So, means we need to know this, that what we got inside us. अनि यहाँबाट हामीले थाहा पाउन सक्छौँ कि हामीभित्र जे छ त्यो कुरा बाहिर निस्किन्छ। Because obviously people are going to come and disturb us. हामीलाई थाहा छ मान्छेहरू अवश्य नै हामीसँग आउँछ अनि हामीलाई अवरोध गर्न थाल्छ। They're going to come and shake us. त्यो मान्छेहरूले आउँछ र हामीलाई हल्लाउन थाल्छ। And now we need to decide अनि हामीले चाहिँ यतिखेर निर्णय गर्नुपर्छ कि what we need to have inside us. हामीसँग भित्र के छ भन्ने कुरालाई। If we got anger inside us, यदि भित्र हामीसँग रिस छ भने चाहिँ obviously anger will come out. अनि अवश्य नै हामी भित्रबाट रिस नै निस्केर आउँछ। But we need to have Holy Spirit inside us, अनि हामीलाई भित्र चाहिँ पवित्र आत्मा चाहिन्छ which can give us peace. अनि हामीलाई त्यसले शान्ति दिन्छ। So that if someone come and disturb us, यदि कसैले हामीलाई आएर अवरोध गर्छ भने, if we are filled with the Holy Spirit, यदि हामीसँग पवित्र आत्मा भरिएको छ भने only the blessings will come out of us. हामी भित्रबाट चाहिँ आशिषको कुराहरू मात्रै निस्किन थाल्छ। If someone come and hurt us, यदि कसैले हामीलाई आएर दुःख दिन्छ भने we will bless them. अनि हामीले उनीहरूलाई आशिष दिन थाल्छौँ। And that's how God wants us to be. अनि त्यो चाहिँ परमेश्वरको इच्छा हो हामी त्यस्तो हुनु। Because when God told us to live peaceably with all men, यदि परमेश्वरले हामीलाई सबै मानिसभित्र शान्ति हुनुपर्छ भन्नुहुन्छ भने in book of Romans chapter 12 verse 18, अनि 12 अध्यायको रोमीको किताब 12 अध्यायको 18 पदले यसरी भन्छ, God told us to live peaceably with all men. अनि परमेश्वरले यसो भन्नुहुन्छ, सदैव तिमीहरू सबै मानिसहरूसँग शान्तिमा बस। The main word to underline is all men. अनि यहाँनिर एउटा अन्डरलाइन गरेको चाहिँ के छ भने सबै मानिसहरूसँग। God didn't tell us to live in peace with only the good men. परमेश्वरले यसो भन्नुभएको छैन कि राम्रो मानिससँग मात्रै शान्तिमा बस भन्नुभएको He छैन। said we need to live peaceably with all men. अनि सबै मानिसहरूसँग शान्तिमा बस भन्नुभएको छ। Doesn't matter someone is bad to us, त्यसले फरक पार्दैन जो मान्छे हामीलाई खराबी गर्छ, if someone is coming to hurt us, कसैले हामीलाई दुःख दिन आउँछ भने, but we should be blessing them. अनि हामीले चाहिँ उनीहरूलाई आशिष नै दिनुपर्छ। We shouldn't think bad of anyone. अनि हामीले कसैकोलाई पनि विरुद्धमा हामीले बोल्न हुँदैन। Because how are we going to do it? How are we going to bless if someone is coming to hurt us? हामीले कसरी गर्न सक्छौँ? कोही मानिसले हामीलाई दुःख दिँदैछ भने त्यसलाई कसरी हामी आशिष दिन सक्छौँ? Because if I'm already filled with anger, यदि हामी अगाडि नै हामी क्रोधितले भरिएका छौँ भने, even if someone comes to me, यदि कोही मानिस मसँग आउँछ भने, he will say 10 good things but one bad thing, यदि मलाई 10वटा कुरा राम्रो भन्छ अनि एउटा कुरा नराम्रो भन्छ भने, but I'll be filled with anger. Only anger will come out of me. मसँग रिस भरिएको हुन्छ, त्यो भएको कारणले त मबाट रिस नै निस्किन्छ बाहिर। But no, God don't want us to be like that. अनि होइन, परमेश्वरले हामीलाई त्यस्तो भएको चाहनुहुन्न। Because when people were calling Jesus a devil, यदि मानिसहरूले येशू ख्रीष्टलाई भूत भनिरहेका थिए, because when people were going to stone him, अनि मानिसहरूले येशू ख्रीष्टलाई ढुङ्गा हान्न खोजिरहेका थिए, he never got angry. अनि उहाँ कहिले पनि रिसाउनु भएन। He was always blessing everyone. अनि उहाँले जहिले पनि सबैजनालाई आशिष नै दिइराख्नु भयो। Even though when he was on the cross, उहाँ यदि क्रसमा हुँदाखेरि पनि he was bleeding, उहाँ रगत बगिरहेको थियो, he was beaten for a long time. अनि उहाँलाई धेरैचोटि उहाँलाई हिर्काइएको थियो, He might have lost more than 80% of the blood. अनि उहाँले आफ्नो जीवनको 80% भन्दा बढी रगतलाई बगाइसक्नु भएको थियो। His all skin was torn because of the hunters. Sorry? Because of the hunter. सबैले कोरा लागेको कारणले गर्दाखेरि उहाँको शरीरबाट सबै रगत बगेको थियो। But he was not angry on anyone. अनि उहाँ त्यतिखेर पनि कहिलेसँग पनि रिसाउनु भएन। He was just blessing everyone. अनि उहाँले त्यतिखेरसम्म पनि सबैलाई आशिष नै दिइराख्नु भयो। He was still asking for forgiveness for them. अनि उहाँले त्यतिखेर पनि सबैजनालाई क्षमा दिनुहोस् भनिराख्नु भयो। He was still praying to God अनि त्यतिखेर पनि परमेश्वरसँग उहाँले प्रार्थना गरिराख्नु भयो। that God please forgive them. अनि परमेश्वर यिनीहरू जान्दैनन् यिनीहरूलाई क्षमा गर्नुहोस् भनिराख्नु भयो। And we need to be like that. अनि हामीले त्यस्तो हुनु बडो जरुरी छ। Because I always say the same thing, म जहिले पनि एउटै कुरा भनिराखेको हुन्छु, that Jesus came on this earth अनि येशू चाहिँ संसारमा आउनु भएको कारण चाहिँ to show us how to live life. अनि हामीलाई कसरी जीवन जिउनुपर्छ भनेर देखाउनको लागि उहाँ यस संसारमा आउनु भएको And हो। that's one good quality what Jesus was showing us, अनि एउटा परमेश्वरको राम्रो चरित्र चाहिँ हामीलाई देखाउने चरित्र हो। to live in peace, अनि शान्तिमा बस्न, to have peace inside us. अनि शान्ति चाहिँ भित्र हुन। That doesn't matter how many people are coming against us. यसले फरक पार्दैन कतिजना मानिसहरू तपाईँसँग आएर तपाईँलाई दुःख दिन्छन्, We should still be praying for them. अनि हामीले जहिले पनि उनीहरूको निम्ति प्रार्थना गर्नु जरुरी हुन्छ। We need to pray for everyone. हामीले सबैको निम्ति प्रार्थना गर्नु बडो जरुरी छ। Because even any non-believer or the one who haven't accepted Jesus yet, यदि कोही विश्वासी छैन अनि कसले परमेश्वरलाई स्वीकारेको छैन भने पनि even that person will be nice to
the one who is nice with them. अनि त्यो मान्छेले पनि अरू जसले उसलाई राम्रो गरेको छ त्यो मान्छेसँग राम्रो हुन उसले पनि सक्छ। But only one thing makes us better. अनि एउटै कुराले मात्रै उसलाई असल तुल्याउँछ। Only one thing makes us better than them. अनि एउटा कुराले मात्रै उनीहरूभन्दा अझै हामीलाई राम्रो देखाउँछ। That we are even blessing the people who are hurting us. अनि जसले हामीलाई दुःख दिइरहेको छ त्यो मान्छेलाई पनि आशिष दियौँ भने चाहिँ त्यो मान्छेभन्दा हामी भिन्दै हुन So थाल्छौँ। that's why I want to say one thing. अनि त्यो भएको कारणले गर्दा म एउटा कुरा भन्न चाहन्छु। We all know that there is a war going on between Israel and Palestine. अनि इजरायल र प्यालेस्टाइनको बिचमा ठुलो लडाइँ भइरहेको छ हामी सबैलाई थाहा छ। Obviously, we need to pray for Israel, हामीले थाहा छ इजरायलको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। but we still need to keep people of Palestine in prayer for us. अनि हामीले प्यालेस्टाइनको निम्ति पनि हामीले प्रार्थना गर्नु जरुरी छ। We need to pray for them. अनि हामीले उनीहरूको निम्ति पनि प्रार्थना गर्नु जरुरी छ। Because as Jesus told us, जसरी येशू ख्रीष्टले भन्नुभयो a good person don't need doctor. अनि A healthy person don't need doctor. स्वस्थ मानिसलाई चिकित्सकको खाँचो पर्दैन। A sick person needs the doctor. बिरामीलाई चाहिँ वैद्यको खाँचो पर्छ। So we know that they are doing wrong at the time. हामीलाई थाहा छ उनीहरूले खराब गरिरहेका छन्। Means I'm not taking side with anyone, म कसैको पनि पक्षमा लिएर बोल्न but I'm चाहन्न। just saying what God told us. अनि म एउटै कुरा मात्रै भन्न चाहन्छु परमेश्वरले के भन्नुभएको छ त्यो कुरालाई। He told us to pray for everyone. अनि उहाँले एउटै कुरा भन्नुभएको छ सबैको निम्ति प्रार्थना गर। We need to pray for Israel. हामीले इजरायलको निम्ति प्रार्थना गर्नु जरुरी छ। We need to pray for Palestine too, अनि प्यालेस्टाइनको निम्ति पनि हामीले प्रार्थना गर्नु जरुरी so छ। that they can change their ways from bad to good. अनि उनीहरूले जब हामी प्रार्थना गर्छौँ उनीहरूको खराबी कुराबाट राम्रो कुरातिर उनीहरू मोडिन सक्छन्। And we need to find that peace inside us हामीले जहिले पनि भित्र चाहिँ शान्ति भेटाउनु जरुरी छ। to do that. अनि त्यो गर्नका निम्ति Because if we don't have peace inside us, यदि हामीले भित्र शान्तिलाई भेटाएन भने चाहिँ if we don't have peace, then we can't think straight. अनि हामी भित्र शान्ति भेटाएन हामीले कहिले पनि सिधा सोच्न सक्दैनौँ। So we need to receive that peace, have that peace, हामीले त्यो शान्तिलाई ग्रहण गर्नुपर्छ अनि त्यो शान्तिलाई हामीले उपभोग गर्नुपर्छ। and there's only one way. अनि त्यहाँ एउटै मात्रै बाटो छ। That's the presence of Holy Spirit inside us. अनि पवित्र आत्माको पवित्र उपस्थितिमा हामी मात्रै त्यो कुरालाई ग्रहण गर्न सक्छौँ। We need to have that peace inside us. अनि त्यसलाई हामीले भित्र शान्ति ल्याउन सक्छौँ। For that, we need to have Holy Spirit inside us. अनि त्यो गर्नको निम्ति चाहिँ हामीलाई पवित्र आत्माको सहायता हामीलाई भित्र चाहिन्छ। Because obviously, if we are not living in peace, हामीलाई थाहा छ हामी यदि शान्तिमा बस्यौँ भने चाहिँ if we are not kind, यदि हामी दयालु भएन भने if we are not faithful, यदि हामी विश्वासयोग्य भएन भने if we don't have self-control, यदि हामीलाई आत्मसंयम भएन भने so it means Holy Spirit is not inside us. अनि यसले देखाउँछ कि हामी भित्र पवित्र आत्मा हुनुहुन्न भन्ने कुरालाई। Don't live in the fake promise that, I'm filled with Holy Spirit, but I'm doing these bad things. हामीले यो कहिले पनि हामी नाटकीय संसारमा हामी नबसौँ कि म पवित्र आत्माले भरिएको छु तर हामी झुटो जीवन जिइरहेका छौँ भने Don't ever pretend that you are filled with Holy Spirit. हामी कहिले पनि यो अभिनय नगरौँ कि म चाहिँ पवित्र आत्माले भरिएको छु भन्ने कुरालाई। Because just check yourself. Do you have these fruits inside you? अनि हामीले आफैले आफैलाई जाँच गरौँ कि के यो गुणहरूले हामी भरिएका छौँ त? Like, do we have all of these things inside us? के यो सबै गुणहरू हाम्रो जीवनमा भरिएको छ त? Because only then you can say that Holy Spirit is inside you. अनि यो सबै गुणहरू हाम्रो जीवनमा छ भने चाहिँ मात्रै पनि हामीले भन्न सक्छौँ कि म चाहिँ पवित्र आत्माले भरिएको छु भन्ने कुरालाई। And now we're going to talk about how can we receive Holy Spirit. अब म यो कुरालाई चर्चा गर्न चाहन्छु कि हामी कसरी पवित्र आत्मालाई ग्रहण गर्न सक्छौँ। And for that, again, we need to look what Jesus was doing. अनि त्यो गर्नको निम्ति पनि हामीले येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। What Jesus was doing so that he can be calm all the time. अनि येशू ख्रीष्टले के गर्नुभयो र उहाँ जहिले पनि शान्तमा बसिराख्नुभयो। We never saw Jesus sitting idle and just gossiping about others. अनि उहाँ कहिले पनि मानिसहरूको बिचमा बसेर कहिले पनि अरूको बारेमा ब्याकपाइट गरिरहेको उहाँले भेट्नु भएन। We never saw him complaining. अनि उहाँले कहिले पनि अरूको बारेमा नराम्रो कुरा भनिरहेको थाहा पाउनु भएन। Because we see what Jesus was doing all the time. हामीले यहाँबाट देख्न सक्छौँ कि येशू ख्रीष्ट जहिले के गरिराख्नु भयो भने Either he was sharing word of God, एउटा कुरा उहाँले जहिले पनि परमेश्वरको वचनलाई बाँडिराख्नु भयो, either he was healing the people, अर्को चाहिँ उहाँले मानिसहरूलाई चङ्गाई गरिराख्नु भयो, either he was helping people, अनि उहाँले अरू मानिसहरूलाई दुःखीको सहयोग गरिराख्नु भयो, or on his free time he was praying. अनि उहाँको केही फुर्सद समयमा उहाँले जहिले पनि प्रार्थना गरिराख्नुहुन्थ्यो। Every single morning when he was waking up, he used to go and pray. अनि जब बिहान उठ्नुहुन्थ्यो उहाँ जहिले पनि प्रार्थनामा समय बिताउनुहुन्थ्यो। Whenever he was finished with the preaching, जब उहाँले प्रचार गरेर सक्नुहुन्थ्यो,
he was going to pray. अनि उहाँ जहिले पनि प्रचार गरिसकेपछि उहाँ जहिले पनि प्रार्थना गर्न जानुहुन्थ्यो। He never spent time on anything else other than prayer. अनि उहाँले कहिले पनि त्यस्तो बेकामको समय बिताउनु भएन प्रार्थनाभन्दा बाहेक। But we are all doing opposite of that. हामी सबैजना चाहिँ योभन्दा विपरीत मोडमा मोडिरहेका छौँ। We are not doing what Jesus was doing. हामी येशू ख्रीष्टले जे गर्नुभयो त्यो कुरा गरिरहेका छैनौँ। We need to do what Jesus was doing. अनि हामीले जे येशू ख्रीष्टले गर्नुभयो त्यो कुरा गर्नलाई हाम्रो जीवनमा जरुरी छ। We need to look at our life, what we are doing. अनि हाम्रो आफ्नै जीवनलाई आफैले आफैलाई जाँच गरौँ हामी के गर्दैछौँ यस। Because I don't know about others, but I can tell about myself म अरूको बारेमा म जान्दिनँ तर म मेरो आफ्नै विषयमा भन्न चाहन्छु। that when I wake up in the morning, I look for my phone. That's the first thing I do. म जब बिहानै उठ्छु जब म चाहिँ के गर्छु भने जहिले पनि मेरो फोनलाई हेर्छु। Sorry, I should change it. I used to do that. अनि मैले यसलाई अलिकति चेन्ज गरेको छु। म त्यसो गर्ने गर्थेँ। What we do, just look for the phone first in the morning. अनि के गर्छौँ भने हामी जहिले पनि पहिलोचोटि चाहिँ उठ्ने बित्तिकै हामी आफ्नो फोनलाई पक्रिन्छौँ अनि हामी त्यसमा चेक गर्न थाल्छौँ। We look for who sent us the messages or, what we see on the Facebook or Instagram somewhere. अनि हामी त्यसको विभिन्न सोसल मिडियालाई हेर्न थाल्छौँ, फेसबुक इन्स्टाग्रामलाई। अनि कसले मलाई के मेसेज पठाएछ कति लाइक गरेछ भन्ने कुरा हेर्न थाल्छौँ। And then we start getting ready for our daily things. अनि हामी त्यस पछाडि मात्रै दैनिक गर्ने कुराहरूलाई हामी गर्न थाल्छौँ। And what time we think of God? अनि हामीले यो विषयमा हेर्ने भने हामीले परमेश्वरप्रति कति कस्तो सोचेका रहेछौँ त। Most of the time we give God that time when we don't have anything else to do. अनि हामीले परमेश्वरलाई त्यो समय दिएको छौँ जुन समय चाहिँ हामीलाई काम नलाग्ने समय छ त्यो समय मात्रै दिइरहेका हुन्छौँ। But no, God wants us to go to Him first. अनि परमेश्वरले यो चाहनुहुन्छ जुन समय चाहिँ उहाँको लागि हाम्रो लागि बहुत महत्त्वपूर्ण कुरा छ त्यो समय चाहिँ उहाँलाई दिएको चाहनुहुन्छ। And first thing when we get up in the morning, जब हामी बिहानै उठ्छौँ we should go to God. हामी जहिले पनि परमेश्वरसँग जानु जरुरी छ। When we are going to do something, जब हामी केही कुरा गर्न थाल्छौँ भने we need to go to God. हामी जहिले पनि परमेश्वरसँग जानुपर्छ। When we are going to sleep, जब हामी सुत्न जानु अगाडि we need to go to God first. हामी परमेश्वरसँग जानु अगाडि जरुरी छ। Because we need to put God on priority. हामीले जहिले पनि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु जरुरी छ। We need to give Him priority. हामीले उहाँलाई जहिले पनि पहिलो प्राथमिकता दिनु Because जरुरी if we छ। don't put God on before everything else, यदि हामीले परमेश्वरलाई सबै कुरा भन्दा माथि राख्यौँ भने God will put us on the number 2 as well. अनि परमेश्वरले हामीलाई दोस्रो चरणमा राख्नुहुन्छ। If something is more important to us than God, कोही कुरा चाहिँ हामीलाई सबै कुरा भन्दा महत्त्वपूर्ण छ परमेश्वर भन्दा, if we are not putting God at number 1, यदि हामीले परमेश्वरलाई पहिलो नम्बरमा राख्दैनौँ भने our prayers will never be answered. अनि हाम्रो प्रार्थनाको उत्तर कहिले पनि आउँदैन। We will never find peace inside us. हामीले कहिले पनि भित्र शान्तिलाई भेट्दैनौँ। To get the peace inside us, यदि हामीले भित्र शान्ति भेट्ने हो भने चाहिँ we need to spend more and more time with God. अनि हामीले धेरैभन्दा धेरै समय परमेश्वरसँग बिताउनु जरुरी छ। Because we are in this world, we are going to have good times and bad times. हामी यस्तो संसारमा बाँचिरहेका छौँ, हामीलाई राम्रो समय पनि छ नराम्रो समय पनि छ। But we need a Holy Spirit with us all the time. हामीलाई जहिले पनि यो संसारमा बाँचुन्जेलसम्म हामीलाई पवित्र आत्मा भित्र हामीलाई चाहिन्छ। Because Holy Spirit is going to help us to come out of that bad phase. अनि हामीलाई पवित्र आत्माले मात्रै सहायता गर्न सक्नुहुन्छ त्यो नराम्रो कुराबाट बाहिर निस्किनको निम्ति। Because the Bible tells us अनि बाइबलले यसरी हामीलाई भन्छ in book of Romans chapter 8 verse 26, अनि रोमीको किताब 8 अध्यायको 26 मा यसरी भन्छ, and Holy Spirit help us in our weakness. अनि पवित्र आत्माले हाम्रो दुर्बलताहरूमा हामीलाई सहयोग गर्नुहुन्छ। Holy Spirit will help us when we are feeling weak. अनि पवित्र आत्माले सहयोग गर्नु नै हुन्छ जब हामी दुर्बल अनि हामी अस्वस्थ हुन्छौँ। And how can we get support if Holy Spirit is not inside us? हामीले कसरी सहायता पाउँछौँ यदि हामी भित्र पवित्र आत्मा हुनुहुन्न भने? Because for example, if I don't have my stick with me, how can I say take help from it? यदि उदाहरण दिन चाहन्छु यो मेरो एउटा हातमा पक्रिने लौरो छ, यदि योसँग यो छैन भने मैले कसरी सहायता पाउँछु? Because I will need that stick if I'm going to fall down. अनि यो लौरोलाई मलाई बडो आवश्यक छ यदि म यसलाई म कोही लड्न So in the same way, if we don't have Holy Spirit, how can we look for help? यदि भित्र हामीसँग पवित्र आत्मा हुनुहुन्न भने कसरी हामीले सहयोग माग्न सक्छौँ? So for everything we need Holy Spirit inside us. अनि सबै कुराको निम्ति हामीले पवित्र आत्मा हामीलाई चाहिन्छ।
And we have to pray to God to provide us Holy Spirit. अनि हामीले परमेश्वरसँग जहिले पनि प्रार्थना गर्नुपर्छ कि पवित्र आत्मा मलाई दिनुहोस् भनिकन। Just as Jesus was praying to God all the time. अनि त्यसरी नै येशू ख्रीष्टले पनि जहिले पनि परमेश्वर पितासँग प्रार्थना गरिराख्नुहुन्थ्यो। He is part of the Trinity. Jesus is part of the Trinity. उहाँ चाहिँ त्रिएकको परमेश्वर हुनुहुन्छ, God, Son and Holy Spirit. अनि पिता पुत्र पवित्र आत्मा। But he was still spending all of his time in prayer. अनि उहाँ त्रिएकको परमेश्वर भए तापनि जहिले पनि प्रार्थनामा समय बिताउनुहुन्थ्यो। But who are we? अनि हामी चाहिँ को हौँ? But only we pray when we need something. हामी यस्ता व्यक्तिहरू हौँ जो जब हामीलाई आवश्यक पर्छ अनि मात्रै हामी प्रार्थना गर्छौँ। Only then we go to God when we get in trouble. हामी जब त्यतिखेर परमेश्वरसँग जान्छौँ जब हामी समस्यामा पर्छौँ। If Jesus was praying all the time, यदि येशू ख्रीष्टले जहिले पनि प्रार्थना गरिराख्नुहुन्छ भने why can't we spend more and more time with God? किन हामी प्रार्थना धेरैभन्दा धेरै परमेश्वरसँग बिताउन सक्दैनौँ? So if, like I'm going to repeat it again. If we need peace in ourselves, we need to have Holy Spirit. यदि हामी भित्र चाहिँ शान्ति चाहन्छौँ भने हामीलाई जहिले पनि पवित्र आत्मा चाहिन्छ। यो कुरालाई म दोहोऱ्याइराख्न चाहन्छु। And to receive the Holy Spirit, we need to put God on number one. यदि हामी भित्र पवित्र आत्मा भएको हामी चाहन्छौँ भने जहिले पनि यस परमेश्वर पितालाई हामीले पहिलो प्राथमिकता दिनु जरुरी हुन्छ। And that's what I want to share, encourage everyone today. अनि यही कुरा आज तपाईहरुसँग बाँड्न चाहन्छु अनि म तपाईहरु सबैलाई हौसला दिन चाहन्छु। Because don't go to God when you got nothing else to do. अनि तपाई जहिले पनि केही गर्ने काम छैन तपाईको बेकामको समयलाई लिइकन परमेश्वरको अगाडि नजानुहोस्। We need to go to God the first thing. अनि हामीले जतिखेर परमेश्वरसँग जाउँ कि जब हाम्रो सबैभन्दा महत्त्वपूर्ण समय छ त्यो समयलाई लिइकन जाउँ। We need to go to God before everything. अनि हामी परमेश्वरसँग यतिखेर जानुपर्छ कि सबै कुरा भन्दा पहिलो चाहिँ हामी उहाँसँग जानु जरुरी छ। So that we can live in peace and we can receive Holy Spirit and all the good things in our life. जब हामी शान्तिमा बस्छौँ भने हामीले जहिले पनि पवित्र आत्मा पाउँछौँ अनि हाम्रो जीवनलाई हामीले राम्रोसँग यापन गर्न सक्छौँ। So I'm going to finish our message for today. अनि आजको वचनलाई म आज यहीँनिर राख्न चाहन्छु। But I want you to decide अनि म तपाईहरुलाई एउटा निर्णय गर्न लाउँछु that what you want to fill yourself with. अनि तपाई भित्र के कुराले भरिएको तपाई चाहनुहुन्छ? Anger or Holy Spirit? तपाईसँग क्रोधितले अथवा पवित्र आत्माले? You want to get angry all the time or you want to find peace all the time? तपाई जहिले पनि रिसाएको मात्रै तपाई चाहनुहुन्छ कि तपाई जहिले पनि शान्तमा बसेको तपाई Because if you're going चाहनुहुन्छ? to decide to have peace inside you, यदि तपाई भित्र पवित्र आत्मामा शान्ति आएको तपाई चाहनुहुन्छ भने because if you want peace, you need to have Holy Spirit inside you. यदि तपाई भित्र तपाईले शान्ति आएको चाहनुहुन्छ भने तपाईलाई पवित्र आत्माको सहायता चाहिन्छ। So you have to decide what you want अनि तपाईले यो कुरालाई निर्णय गर्नुपर्ने हुन्छ कि तपाई के चाहनुहुन्छ। and look for yourself whether you received the Holy Spirit or not yet. अनि तपाईले यो कुराको पर्खाइ गर्नुहोस् तपाईले पवित्र आत्मा भित्र पाउनु भएको छ या छैन। But in any case, if you got Holy Spirit or no, यदि जस्तोसुकै अवस्थामा पनि तपाईले पवित्र आत्मा पाउनु भयो भने चाहिँ you need to spend more and more time with God. अनि तपाईले धेरैभन्दा धेरै समय परमेश्वरसँग बिताउनु पर्ने हुन्छ। Because if you don't receive Holy Spirit, you need to pray more so that God can give us Holy Spirit. यदि तपाईसँग पवित्र आत्मा हुनुहुन्न भने तपाईले धेरैभन्दा धेरै समय परमेश्वरसँग बिताउनुहोस् अनि परमेश्वरले तपाईभित्र शान्ति पवित्र आत्माको फलहरू दिनुहुन्छ। Because that's the only way to receive Holy Spirit. अनि त्यो मात्रै एउटा कारण छ हामीले पवित्र आत्मा पाउनको निम्ति। So I'll finish my message today, but I want to pray before I get down. अनि म आजको वचनलाई म यस सक्नेछु अनि यो गर्नुभन्दा अगाडि म मेरो प्रार्थना गरिकन आजको वचनलाई सक्नेछु। So please everyone join with me. अनि सबैजना मसँग सहभागी हुनुहोस्। Thank you, God, for this time, God. Thank you for this day. Thank you that you brought us here, God. And thank you for all the blessings you've given us, God. And thanks for this word you gave us today, God. Thank you that you help us to share this word with everyone, God. And thank you, everyone. Thanks to everyone who ever heard this message, God. Please, God, I'm praying to you, Lord, to forgive us, God. We might have made many mistakes, God. God, but we believe in, God, that you're working in our life, God. God, help us to find peace inside us, God, so that we can have this, so that we can love everyone, God. As you told us, God, that's the biggest commandment is love God and love everyone. And God, we are unable to do it until we have peace inside us, God. To have peace, God, we need your Holy Spirit inside us, God. Please, God, bless us, God, and help us receive your Holy Spirit, God. Please, Lord, I'm praying to you to help us spend time with you more and more, God. Help us
so that we can always come to you the first thing, before everything, God. Please, God, we can't change ourselves, God, until you help us. Please, God, help us so that we can change ourselves and we can think of you before everything, God. Thank you very much, Lord, once again for all the things. And I'm praying to you, God, that you help us. You fill us up with the Holy Spirit, God. I'm praying to you, God, to change our ways, God, from worldly to godly, God. Please, Lord, I'm praying to you to keep encouraging us to follow you, God, because it's not easy to follow, God, but God, with your help, we can do it. Please, God, I'm praying to you once again, God, help us to receive your Holy Spirit, God. Help us grow in Spirit, God, and help us clear ourselves so that we can receive Holy Spirit, so that we can receive you, God. Please, God, I'm praying to you to keep us safe, keep us clean, Lord. Thank you very much, God, and I'm praying to you in the name of Lord Jesus. Amen. Jai Masihi, everyone. Thank you, bhai.